अरविन्द र गफ गर्ने सिलसिलामा आज म यस्तो व्यक्तित्वको घरमा आइपुगेको छु। सायदै मैले उहाँको परिचय दिइबस्न पर्छ जस्तो मलाई लाग्दैन। र पनि उहाँको बारेमा एक दुईवटा कुरा भन्न गइरहेको छु। उहाँ एकजना शिक्षक है, जुद्धवीर हाई स्कुलको एसिस्टेन्ट हेडमास्टर, साथै गुरुवचन रनरको फाउन्डर, साथै उहाँ स्वयं एथलिट पनि हुनुहुन्छ। साथसाथै उहाँ इन्भाइरोमेन्टलमा पनि धेरै अग्रसर हुनुहुन्छ र सरको घरमा आज आइपुगेको छु। र विशाल सर, पहिलो क्वेसनमा तपाईँलाई, तपाईँ एकजना शिक्षकमा कार्यरत हुनुहुन्छ, स्वयं एथलिट पनि हुनुहुन्छ र कहिलेदेखि चाहिँ तपाईँ यो फिटनेस सम्बन्धीमा है अग्रसर हुनुभयो र कोदेखि चाहिँ प्रेरित हुनुभयो? सर्वप्रथम त म भाइलाई यो आज जुन चाहिँ यो गफसपमा मलाई पनि समेट्नु भएकोमा भाइको च्यानल साथै भाइलाई म धन्यवाद दिन चाहन्छु। र विशेष यो म्याराथन वा लङ डिस्टेन्स रनिङको बारेमा इच्छा मेरो जागेको चाहिँ जब मैले हेल्थ एन्ड फिजिकल एजुकेसन विषयमा मास्टर्स गर्न गएँ म महाराष्ट्रमा। र मैले मास्टर्स गर्दाखेरि त्यहाँनिर मैले एउटा टपिक मेरो थियो हाइपोकाइनेडिजम। र हाइपोकाइनेडिजम माथि जब मैले स्टडी गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाइपोकाइनेडिजमको माध्यमबाट जुन चाहिँ मानिसलाई आउने रोगहरू छ है, विभिन्न प्रकारको बिमारीहरू छ, त्यो चाहिँ ल्याक अफ फिजिकल एक्टिभिटी अथवा फिजिकल एक्जर्सनको कमीमा लाग्ने रोगहरू रहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्यो होइन, यो कुरो चाहिँ मैले आफूले त मैले बुझेँ, सँगसँगै मैले मेरो गाउँ, मेरो समाज, मेरो परिवार, जातिलाई मैले यो कुरोबाट चाहिँ बचाउनु मेरो एउटा यो उद्देश्य रहन्छ। अब किन भन्दाखेरि चाहिँ ल्याक अफ फिजिकल एक्जर्सनले गर्दाखेरि धेरै प्रकारको रोगहरू लाग्छ मानिसलाई। र त्यसले गर्दाखेरि चाहिँ अब कस्तो प्रकारले चाहिँ मैले मेरो जातिलाई, मेरो समाजलाई मैले यो कुरा बारेमा जागरुक गराउने भन्दाखेरि चाहिँ मैले सोचेँ, मैले मुखले भन्दाखेरि त उति इफेक्टिभ नहोला, त्यसैले गर्दाखेरि मैले पहिला चाहिँ यो कुरोलाई म आफै अप्नाउँछु र म पहिला चाहिँ फिटनेसको लागि म आफै निक्लिन्छु। अनि मलाई देखे पछाडि चाहिँ नानीहरूले, मेरो जति पनि स्टुडेन्टहरू छ उहाँहरू सँगसँगै गाउँको जति पनि अल एज क्याटेगोरीको मानिसहरूलाई चाहिँ एउटा अवेरनेस होस् भन्ने ध्येयले चाहिँ मैले यो म्याराथनलाई स्टार्ट गर्न सुरु गरेँ। कुन चाहिँ सालको कुरा हो? मैले हुन त म फिजिकल एक्टिभिटी गरि नै बस्थेँ, तर मैले कन्सिस्टेन्सी एउटा रेगुलर रूपमा मैले गरेको चाहिँ 2016देखि। र म्याराथनमा हाम्रो युवतीहरूलाई है मोटिभेसन गर्नको निम्ति के कति कामहरू गरिरहनु भएको छ तपाईँले? मैले यो म्याराथन पहिला मैले आफै दौड गरेँ है, 5 किलोमिटर रन मैले कलकत्ता गएर मैले फर्स्ट टाइम एटेलबाट अर्गनाइज गरेको रन फर एजुकेसनमा मैले पार्टिसिपेट गरेँ। त्यसबेला 2016मा मैले गरेको थिएँ। त्यसको बादमा मैले आएर फेरि गोरुबथानमा अरू पनि कतिवटा म्याराथनमा मैले पार्टिसिपेट गरे पछाडि मैले नानीहरूलाई भन्न थालेँ कि अब तिमीहरूले पनि गर्नुपर्छ, कारण यो चाहिँ एउटा यस्तो खालको विषय हो जसमा चाहिँ हामी सबै फिट रहन्छौँ, साथसाथै हामी एक्सलेन्स पनि लिन सक्छौँ। जस्तै हामी स्टेट लेभलसम्म जान सक्छौँ, नेसनल लेभलसम्म जान सक्छौँ भन्ने मैले कुराहरू राख्दाखेरि नानीहरू पनि त्यसमा इच्छुक बने। र मैले पछि आएर यसलाई चाहिँ एउटा एसोसिएसनको माध्यमबाट नै म सबैले अगाडि गराउँछु भन्ने हिसाबले मैले एउटा गोरुबथान रनर्स भनेर एउटा रनिङ एसोसिएसन स्टार्ट गरेँ, जसको माध्यमद्वारा थुप्रै नानीहरू मसँग लिङ्कमा भयो। थुप्रै नानीहरू, लोकल नानीहरू जो डिप्राइभ छन् है, फिनेन्सियली इन्डिपेन्डेन्ट छैनन्, त्यो नानीहरूलाई पनि लिएर चाहिँ काम गर्न थालेँ। र मेरो प्रथम प्रयास चाहिँ नानीहरूलाई लिने चाहिँ यो गोरुबथान रनर्सबाट मैले गर्न सकेको मलाई लाग्छ। यो जुन फिटनेस छ है सर, यसलाई चाहिँ स्पोर्ट्समा मात्रै नलिएर पर्सनल लाइफमा पनि फिजिकल फिटनेस चाहिँ कतिको इम्पोर्टेन्स छ तपाईँको विचारमा? नानीहरूलाई चाहिँ एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ गोरुबथान रनर्सको एउटा ब्यानरमा हामीले जुन चाहिँ एउटा स्लोगन राखेको छु मैले, त्यो चाहिँ हो रन एक्सेल से यस टु फिटनेस। रन दौड्नु पर्यो हामीहरू, एक्सेल भनेपछि एक्सेलेन्स कसको लागि हो? त्यो चाहिँ हो हाम्रो नानीहरूको लागि। जो नानीहरू पढ्दैछन्, बढ्दैछन्, अहिले सिक्दैछन्, उनीहरूको लागि एक्सेलेन्स। जस्तै म्याराथनको माध्यमबाट नानीहरू स्टेट लेभल जान सकिन्छ है, डिस्ट्रिक्ट खेलेर स्पोर्ट्स स्टेट लेभल, स्टेटदेखि नेसनल लेभल, इभन
हाइएस्ट लेभल स्पोर्टिङ इभेन्ट ओलम्पिक त्यहाँसम्म पनि म्याराथनद्वारा जान सक्छन् नानीहरू। त्यसले गर्दा चाहिँ नानीहरूलाई चाहिँ फिटनेस सँगसँगै यसमा चाहिँ के छ एउटा स्कोप छ जुनद्वारा चाहिँ हामी स्टेट अथवा नेसनल लेभलसम्म पनि जान सक्छौँ। र रन एक्सेल से यस टु फिटनेस अर्को पोर्सन चाहिँ हाम्रो फिटनेस। र फिटनेस चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि महानुभावहरू छ जो चाहिँ सिनियर सिटिजनमा आइसकेका छन् वा 40s को जति पनि 40+ के भन्छ मानिसहरू छन् उनीहरूको लागि चाहिँ यो एउटा यस्तो खालको रनिङ इभेन्ट चाहिँ यस्तो खालको इभेन्ट हो जहाँ चाहिँ हामी सहजसँगले आफूलाई फिट राख्न सक्छौँ अनि आफू फिट बसे पनि समाज पनि पक्का फिट बस्छ भन्ने चाहिँ एउटा हाम्रो उद्देश्य पनि रहेको छ। हजुर सर गुरुबथान रनर्सको एकजना फाउन्डर हुनुहुन्छ है र गुरुबथान रनर्स जुन एउटा संस्था भनौँ है एउटा जुन ग्रुप भनौँ कहिले फाउन्ड भएको थियो अनि यसको अहिलेसम्म के कति उपलब्धि छ अनि जुन गुरुबथान रनर्सको जति पनि एक्टिभ मेम्बरहरू हुन्छ उहाँको लागि तपाईँहरूले के कस्तो कामहरू गरिरहनु भएको छ? तपाईँको गुरुबथान रनर्स 2017 मा फर्म भयो है फर्म भयो र जस्तै म कलकत्तामा गएर रन गरेर आए पश्चात मैले देखेँ म एक्लै मात्र फिट भएर त के हुँदैन कारण मेरो उद्देश्य नै थियो म सँगसँगै मेरो गाउँ समाजलाई पनि म एउटा जागरुक बनाउँछु रिगार्डिङ हेल्थ एन्ड फिटनेस र त्यसको निम्ति सबभन्दा सहज उपाय नै हो चिपेस्ट मोड अफ मेडिसिन नै हो रनिङ लङ डिस्टेन्स रनिङ। त्यो मेरो उद्देश्य थियो र त्यसको लागि मैले गुरुबथान रनर्स स्टार्ट गरेँ। गुरुबथान रनर्स स्टार्ट गर्दाखेरि म एक्लै होइन मेरो सहयोगी भाइहरू साथीहरू पनि छन् जसको सहयोग बिना सायद यो गुरुबथान रनर्स स्थापना हुने थिएन होला चल्ने पनि सञ्चालन पनि गर्न सकिन्थेन होला। र यो गरे पश्चात गोरुबथान रनर्सको ग्रुप टोलीसँग हामी कलकत्ता आइडिबिआई म्याराथन गयौँ। फर्स्ट टाइम हामीहरू कलकत्ता गयौँ नानीहरू लिएर। त्यसमा टोटल हामी 11 जनाको टोली थियो। त्यसमा 10 किलोमिटर 5 किलोमिटर 21 किलोमिटर डिफ्रेन्ट क्याटेगोरीमा म आफै 21 किलोमिटरमा थिएँ। मेरो भाइ पनि नानीहरू 5 किलोमिटर 10 किलोमिटरको क्याटेगोरीमा रेजिस्ट्रेसन गरेको थियो। त्यो लाँदाखेरि त्यो नानीहरूलाई लानु ल्याउनु कलकत्तामा बसाउनु सबै व्यवस्था हामी गोरुबथान रनर्सबाट हामीले गरेको थियौँ। हामीले स्पोन्सर पनि गरेको थियौँ। हाम्रो जे जति सहयोग हामी सक्छौँ त्यो प्रकारले हामीले गरेर लिएर गएका थियौँ। र फर्स्ट टाइम हामीले लिएर जाँदाखेरि एउटा खुसीको विषय 5 किलोमिटरको जुन चाहिँ क्याटेगोरीमा हाम्रो रोशन मुन्डा 4th भएको थियो। तर टेक्निकल कतिवटा उसको कारणले गर्दाखेरि डिस्क्वालिफाई भयो र उसको लगत्तै फेरि अर्को मेरो नानी सागर राई उसको बदलीमा ऊ 4th भएको थियो। एकदमै राम्रो टफ कम्पिटिसन अराउन्ड 4000 पार्टिसिपेन्ट्समा गोरुबथानबाट प्रथमचोटि कलकत्ता लग्यौँ। त्यसमा हाम्रो नानीहरू 4th आयो। पोडियम फिनिसर हुन सकेन, फर्स्ट सेकेन्ड थर्ड भएन र पनि हामी एकदमै खुसी थियौँ। फर्स्टचोटि हाम्रो पार्टिसिपेसनमा हामी 4th अनि 5th पनि हाम्रो राजा सापकोटा यसरी हामीले 4th र 5th हामीले प्लेसमा हाम्रो नानीहरू आउन सक्यौँ। टप 10 मा हाम्रो नानीहरू आयो। एकदमै खुसी लाग्यो अनि हौसला पनि बढेर गयो। होइन हामीले गऱ्यो भने हुने रहेछ भन्ने भएर त्यहाँदेखि हामी गोरुबथानमा आएर फेरि हामीले रेगुलर नानीहरूलाई ट्रेनिङ पनि दियौँ र प्लस हामी बिहान बिहान हप्तामा 2 दिन 1 दिन अथवा कोही बेला सन्डे हामी लङ रन गर्थ्यौँ। त्यसै प्रकारले हामीले गर्दै गर्दै कोअर्डिनेसन राखेर नानीहरूसँग हामीले त्यहाँदेखि थुप्रै जग्गाहरूमा नानीहरू लिएर गयौँ। कलकत्तामा फेरि हामी गयौँ। जस्तै डुवर्सको म्याराथन भयो, सिक्किममा म्याराथन भयो, दार्जिलिङ भयो, दार्जिलिङ फन रन जो डिएचआरले गरेको थियो, दार्जिलिङ हिमालयन रेलवेले अर्गनाइज गरेको थियो, टासी नोङ्गेल एकाडेमी प्लस रोटरी क्लबको कम्बाइन उनीहरूले जोइन्टली एउटा इभेन्ट गरेको थियो सिक्किममा। त्यसमा लिएर गयौँ नानीहरू। त्यसको बादमा सिलगढी युथ रन त्यहाँनिर लिएर गयौँ। म स्वयं पनि गएको थिएँ। त्यसको बादमा सिलगढीमा एउटा वर्षेनी हुने गर्छ एनुअल एउटा इभेन्ट छ बाघाजतिन क्लब जो एथलेटिक क्लबको नामले चिनिन्छ र उनीहरूले एउटा राम्रो इभेन्ट गर्छ। क्यास प्राइज पनि एकदम राम्रो राखेको हुन्छ। नेसनल लेभलको ओपन इभेन्ट हो त्यो। त्यसमा पनि हामीले लिएर गयौँ नानीहरूलाई। त्यसमा म स्वयंले 21 किलोमिटर गरेँ र नानीहरूले 5 किलोमिटरको क्याटेगोरीमा पार्टिसिपेट गरेँ। त्यहाँ पनि हामीले स्पोन्सर गरेर लिएर गयौँ। त्यो सँगसँगै कलकत्ताको अरू इभेन्टहरू भयो। त्यसको बादमा कालिम्पोङ हाफ म्याराथन जो रोशनी राई जो
हाम्रो यो गोर्खाहरूको प्रथम चेली भनौँ न म्याराथनमा जो उहाँले सुरु गर्नुभएको थियो रोशनी राईको नाम आउँछ र रोशनी राईको आफ्नै एउटा फाउन्डेसन छ रणवीर रोशनी फाउन्डेसन। रणवीर रोशनी फाउन्डेसनको जुन चाहिँ एनुअल हाफ म्याराथन छ कालिम्पोङ हाफ म्याराथन त्यसमा पनि हामीले 2017मा गएर पार्टिसिपेट गऱ्यौँ। म स्वयं लगायत मेरो भाइहरूले हामी जम्मा त्यति बेला 19जना पार्टिसिपेन्ट यहाँबाट गएको थियौँ गोरुबथानबाट। त्यसमा कालिम्पोङदेखि लिएर पेदोङसम्म रन गर्नुपर्ने थियो 20 किलोमिटर। त्यसमा पनि हामीले गऱ्यौँ। त्यसमा हाम्रो फर्स्ट सेकेन्ड हुन नसके तापनि 7th-मा हाम्रो नानीहरू आएको थियो, 7th-सम्म हाम्रो नानी भएको थियो र त्यो इभेन्टहरू भयो लगायत थुप्रै यस्तो इभेन्टहरू भयो जसमा हामीले नानीहरू लिएर गयौँ र अहिले पनि हामीले नानीहरूलाई त्यो क्षेत्रमा सपोर्ट गरिरहेका छौँ। नानीहरूलाई हामी फिनेन्सियल सपोर्टदेखि लिएर नानीहरूको किट्सदेखि लिएर नानीहरूको जर्सी युनिफर्मदेखि लिएर उनीहरूलाई आउनु जानुदेखि लिएर इच एन्ड एभ्री कुरोमा चाहिँ गोरुबथानको सायद यो वरिपरिको नानीहरूलाई हामीले जो चाहिँ अन्डर प्रिभिलेज छन्, जो चाहिँ अब फिनेन्सियली इन्डिपेन्डेन्ट छैनन्, त्यो नानीहरूलाई हामी सपोर्ट गर्दै आइरहेका छौँ। र त्यही क्रममा एउटा गोरुबथान रनर्सको एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भने हाम्रो नानीहरूलाई, हाम्रो जग्गाको नानीहरूलाई हामी एउटा एक्सपोजर दिने, जो नानीहरू चाहिँ अब्बल छन् तर अब फिनेन्सियल डिप्राइभ भएर है कति प्रकारको एक्सपोजर नपाएर यहाँनिर हाम्रो गाउँ बस्तीमा बसेको नानीहरूलाई हामी जुन चाहिँ एक्सपोजर दिने हाम्रो एउटा सोच छ त्यसको एउटा सठिक मूल्याङ्कन भएको मलाई महसुस भएको छ 2019मा जब हामीले गोरुबथानबाट प्रथमचोटि इन द फिल्ड अफ एथलेटिक्स, अरू फिल्डमा भन्दिनँ म, एथलेटिक्समा चाहिँ सायदै यो प्रथमचोटि हो कि हाम्रो नानीहरूले गोरुबथानबाट गएर कलकत्तामा स्टेट च्याम्पियनसिप एथलेटिकमा चाहिँ पार्टिसिपेट गर्न सकेको थियो। त्यसमा हाम्रो राजा साम्पोटा, सागर राई अनि सरिता प्रधान यो 3जना नानीहरूलाई हामी गोरुबथान रनर्सको ब्यानरमा कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको माध्यमबाट चाहिँ नानीहरूलाई हामीले कलकत्ता पठायौँ। कलकत्ता सल्ट लेक स्टेडियममा ती नानीहरूले पार्टिसिपेट गरे। उनीहरू फर्स्ट सेकेन्ड थर्ड हुन सकेन। प्रथमचोटि यो नानीहरू गएको, त्यो नानीहरूलाई एउटा कस्तो भन्दाखेरि मलाई उहाँबाट एक्साइटेड भएर फोन गरेको थियो, सर हामी यहाँनिर आइपुग्यौँ तर अब ट्र्याकमा हामी कहिले पनि सिन्थेटिक ट्र्याकमा हामी नकुदेको, कहिले पनि हामी सिन्थेटिक ट्र्याकमा प्र्याक्टिस नगरेको, हामीलाई नयाँ अनुभव भयो है। अब त्यो नानीहरू, हाम्रो नानीहरू जति पनि छन् यो हामी लोकल्ली प्र्याक्टिस गरेको, यो ग्राउन्डमा भयो, रोडमा भयो, हामी है यस्तै बाटोहरूमा प्र्याक्टिस गर्ने। तर त्यहाँ गएर सिन्थेटिक ट्र्याकमा नानीहरू दौडिँदाखेरि नानीहरूलाई कतिवटा प्रकारको कमी कमजोरी पनि भयो। त्यो नानीहरूले मलाई पछिबाट भन्यो, जनायो। र एउटा खुसी चाहिँ कहाँ लाग्छ भन्दाखेरि हाम्रो सानै ठाउँ भए त्यो पनि हामी यहाँबाट त्यो नानीहरूलाई मैले पठाउन सकेँ, हाम्रो एसोसिएसनले पठाउन सक्यो, सबैको सहयोग जरा त्यो एउटा एकदमै खुसीको विषय हो। र स्टेट लेभलसम्म हामी लान सक्यौँ। मलाई लाग्छ भोलि दिनमा गएर निश्चय नै हामी स्टेट लेभलबाट हामी फर्स्ट सेकेन्ड थर्डको मेडल पनि लिएर हामी नेसनल लेभल पनि जान्छौँ भन्ने लाग्छ। र गोरुबथान रनर्सको हाम्रो जुन सपना छ एउटा कि हाम्रो नानीहरूलाई नेसनल लेभलमा लाने, त्यो नेसनल लेभलमा लाने यो पहिलो खुड्किलो चाहिँ 2019मा जुन चाहिँ हामीले स्टेट लेभल पठायौँ त्यो नै हो जस्तो मलाई लाग्छ। अनि सर एकजना असल शिक्षक हुनुहुन्छ, साथै फिटनेसको रनिङको एथलिस्ट पनि हुनुहुन्छ, र साथसाथै तपाईँ इन्भाइरोमेन्टमा पनि खटिरहनु भएको छ, इन्भाइरोमेन्टलाई पनि माया गर्ने मान्छे है। अनि हाम्रो जुन यो लोकल एरियामा इन्भाइरोमेन्टलाई बचाउनुको लागि केही महत्त्वपूर्ण कुराहरू केही भनिदिनुहुन्छ सरले? अब तपाईँले भनिहाल्नु भयो इन्भाइरोमेन्टको विषयमा। इन्भाइरोमेन्टको विषयमा भन्नुपर्दाखेरि म हुन त इन्भाइरोमेन्टलिस्ट होइन र म कुनै एउटा इन्भाइरोमेन्ट विशेषज्ञ पनि होइन। र एउटा म कस्तो भन्दाखेरि एउटा जेनरल म एउटा इन्भाइरोमेन्टलाई माया गर्छु। इन्भाइरोमेन्टसँग अलिकति म इन्भाइरोमेन्टमा पनि मैले मास्टर्स गरेको हुनाले गर्दाखेरि अलिकति इन्भाइरोमेन्टको कतिवटा कुरामा मलाई इन्ट्रेस्ट पनि लाग्छ, त्यति मात्रै हो। र त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ इन्भाइरोमेन्टको विषयमा जहाँ पनि म जान्छु म अलिकति यसको विषयमा भन्दाखेरि म एउटा कुरो भन्छु, हामीले इन्टरनेसनल अथवा ग्लोबल इस्युजहरू जुन चाहिँ छ इन्भाइरोमेन्ट लिएर त्यसमा हामीलाई माथामाडी गर्ने काम छैन, त्यसमा हामी टाउको दुखाउने काम छैन। जस्तै हामी एउटा गाउँले हिसाबमा साधारण रूपमा हामी एउटा मिडल क्लास मान्छेहरू जति पनि छौँ, हामी लेमेनहरू जति पनि छौँ, हामीहरू है गाउँघरमा बसेको छौँ, हाम्रो चाहिँ एउटा विशेष भूमिका के ठहर्दछ त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई। जस्तै हामीले गएर ग्लोबल इन्भाइरोमेन्ट इस्युजमा बोल्नु पनि छैन, त्यहाँ के गर्नु पनि छैन, त्यो माथिल्लो स्तरमा भइरहेकै छ। हामीले चाहिँ साधारण रूपमा एउटा साधारण गाउँले हिसाबमा गर्ने कामहरू चाहिँ म के मलाई लाग्छ भन्दा चाहिँ मेरो मनमा लागेको कुरा, जस्तै हामीले जस्तै खोलामा गएर फिसिङ गर्छौँ, माछा मार्छौँ है, नाना प्रकारको केमिकल युज गर्छौँ हामी है, ब्याट्रीद्वारा हामी त्यहाँनिर जेनेरेटर इन्भर्टर लगाएर हामी माछाहरू मार्छौँ।
त्यो हामीले आजको दिनमा रोक्यो भने त्यही नै ग्लोबल इन्भाइरोमेन्ट इस्युजलाई चाहिँ हामीले टेवा हो मलाई लाग्छ। हामीले ठुलो केही गर्नु छैन। जस्तै हामी जङ्गलमा गएर हामी शिकार खेल्छौँ, चराचुरुङ्गी मार्छौँ, त्यो नै बन्द गरौँ न, त्यसले नै इकोलोजिकल ब्यालेन्स ल्याइहाल्छ। जुन सर अहिले वर्ल्ड वाइड नै जुन महामारी चलिरहेको छ कोरोना भाइरस है, वर्ल्डमै अब लकडाउनको सिचुएसन छ, जस्तो प्रकारले हाम्रो क्षेत्रमा पनि लकडाउनको सिचुएसन छ, हाम्रो देशमा पनि लकडाउनको सिचुएसन छ। तर यो लकडाउनको सिचुएसनमा यो एक दिन कोरोना भाइरस सकेर जान्छ, दुनियाँबाट सकेर जान्छ। तर यो लकडाउनले हाम्रो इन्भाइरोमेन्टलाई धेरै प्रभाव पारेको छ। हाम्रो इन्भाइरोमेन्ट एकदमै राम्रो भएर गएको छ। र यो कोरोना भाइरस सकेपछि पनि इन फ्युचरमा फेरि यसरी नै वर्षमा एकपल्ट दुईपल्ट लकडाउन गर्नु जरुरी छ भन्ने क्वेसनमा तपाईँ के भन्नु चाहनुहुन्छ? एकदमै राम्रो कुरा गर्नु तपाईँले। हजुर, अहिले जुन चाहिँ लकडाउन भएको छ, लकडाउन भएकोदेखि चाहिँ एउटा के भएको छ भन्दा चाहिँ इन्भाइरोमेन्ट चाहिँ इन्क्रिज भएर गएको छ। हजुर है, इन्भाइरोमेन्टमा के भएको छ जस्तो मानिदिनुहोस् तपाईँ भेहिकुलर पल्युसन घटेर गएको छ, फ्याक्ट्रीको एमिसनहरू घटेर गएको छ, इन्डस्ट्री एमिसनहरू छैन, त्यसले गर्दा नाइट्रस अक्साइड यो जुन चाहिँ हार्मफुल ग्यासेसहरू एकदमै घटेर गएको छ है। एउटा कुरो यस्तो बायोमास हुन्छ नि जुन चाहिँ तपाईँको यो एक्वेटिक एनिमल्सहरू छ नि, अब यिनीहरूमा सिवेज डिस्चार्ज भएको छैन। जस्तो मैला पनि फ्याँकिन्थ्यो नि, इन्डस्ट्रिजबाट भयो, कतिवटा तपाईँको विशेष गरेर पेपर इन्डस्ट्रिज भयो, ग्लास इन्डस्ट्रिजबाट एकदमै जुन चाहिँ प्रकारको तपाईँको वेस्ट डिस्चार्ज हुन्छ नि, एकदमै त्यो सिभियर अनि त्यसले चाहिँ एकदम हानि पुऱ्याउँछ समुद्र खोलामा। त्यो जुन चाहिँ फ्याँकिएको छैन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको एक्वेटिक लाइफ जुन चाहिँ बायोमास एकदमै बढेर गएको छ। त्यस्तै प्रकारले एयर पल्युसन कमी भएकोले गर्दाखेरि चाहिँ तपाईँको हार्मफुल ग्यासेस कम्ती हुने बित्तिकै अटोमेटिकली एयर त प्योर भयो नि त। किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ एयर इज अ मिक्सचर अफ मेनी ग्यासेस, र एयरमा के छ अक्सिजनको मात्रा बेसी हुनु नै त्यो एयर चाहिँ के हो, प्योर एयर हुनु हो। अहिले चाहिँ के भएको छ, एयर चाहिँ प्योर भएको छ बिकज अफ म्याक्सिमम एमाउन्ट अफ अक्सिजन। अरू ग्यासेसहरू त कम्ती प्रड्युस हुँदैछ नि त। अब यो दुःखको विषय चाहिँ के छ, इट इज अल बिकज अफ लकडाउन है। र अब लकडाउन जस्तो खोलिन्छ त्यस्तै नै फेरि हामी ब्याक टु द सेम पहिलाको जुन स्टेजमा थियो हामी त्यहाँ पुग्छौँ होला भन्ने एउटा डर छ है। र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ कुरोहरू भएको छ, र मलाई लाग्छ फ्युचरमा पनि हामीले जति हामीले अहिले यो इन्भाइरोमेन्टले जुन चाहिँ इन्क्रिज भएर गएको छ, जुन चाहिँ एउटा गेन गरेको छ, जुन चाहिँ एउटा इकोलोजिकल ब्यालेन्स हुनु थालेको छ अहिले भर्खरै बिकज अफ दिस लकडाउन, यो चाहिँ पछि गएर पनि हामीले फेरि यसलाई इन्भाइरोमेन्टल प्रोटेक्सन जुन चाहिँ एउटा छ, जस्तै अब युएनइपीको अन्डरको कुराहरू अहिले हामीले गर्दैछौँ, त्यस्तो प्रकारले जस्तै इन्डियाले पनि आफ्नो प्रकारले अब हाम्रो देशले पनि त्यस्तो प्रकारले लिनुभएको छ। विशेष गरेर मोदी सरकारले त झन् इन्भाइरोमेन्टलाई एकदम बेसी ध्यान दिनुभएको छ है। र यो चाहिँ हामी साधारण एउटा हामी मान्छेको हाम्रो प्रत्येक सिटिजनको एउटा कर्तव्य हो, हामीले त्यो कुरो पालन गर्नुपर्छ। र इन फ्युचर पनि लकडाउनै नभए तापनि यसको लागि एउटा कुनै एमिकेबल एउटा बाटो गभर्मेन्टले जुन चाहिँ निकाल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ कि हामीले कि वर्षमा यो दिन चाहिँ हामीले लेस रेस्पेक्ट इन्भाइरोमेन्ट, लेस पे फर इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्ट प्रोटेक्सन गरौँ भन्ने एउटा केही एउटा बाटो निकालेर चाहिँ एक दिन दुई दिन वर्षमा कोही प्रकारको हुन्छ प्रोग्रामहरू चाहिँ फ्याँक्यो भन्ने कुरा चाहिँ असल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, र अन्तमा है सरलाई एउटा विशेष क्वेसन, हामीले देखिरहेको छौँ तपाईँ 100 डेज च्यालेन्ज या कन्टिन्यू रनिङ गरिरहनु भएको छ है। अनि जुन तपाईँको यो 100 डेज रनिङ छ कहिलेदेखि सुरु भयो, अनि कहिले अन्त हुन्छ? अनि सँगसँगै तपाईँले एउटा छोटोमा के भनिदिनुहोस् भने जुन हाम्रो जुन इन्भाइरोमेन्टमा नभएर हाम्रो जुन सोसाइटीमा अहिले पनि यतिजना कतिजना यस्तो युवाहरू छन्, युवतीहरू छन् जो लागु पदार्थमा लागेर है लागेका छन्, आफ्नो जिन्दगी नष्ट गरिरहेछन्, समाजलाई पनि उनीहरूले नराम्रो कामहरू गरिरहेको छ। र उनीहरूलाई चाहिँ एउटा फिटनेसको थ्रुबाट चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ तपाईँ? हजुर, विशेष तपाईँको यो जुन 100 डेजको कुरा गर्नुभयो तपाईँले, 100 डेज रनिङ च्यालेन्ज चाहिँ एउटा यो तपाईँको एनुअल्ली इन्डियामा गरिन्छ यो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी भर्चुअली रन गर्नुपर्ने हुन्छ। हामी भर्चुअल म्यानरमा जस्तै हामी रन गर्छौँ, हामीले रन गरेको जुन चाहिँ डाटा छ, जुन चाहिँ रेकर्ड छ, त्यसमा हाम्रो पेस आउँछ, त्यसमा हाम्रो डिस्टेन्स कभर आउँछ, टाइम आउँछ, लोकेसन हुन्छ, जिपिएस अन गर्नुपर्छ हामीले, लोकेसन कहाँ रन गरेँ त्यो हुन्छ। त्यो जम्मै हाम्रो एउटा स्ट्राभा भनेर एउटा एप्लिकेसन छ, थुप्रै अरू पनि छन्, तर सबभन्दा राम्रो चाहिँ स्ट्राभा छ। त्यसमा हामी रन गरेको त्यो डाटा चाहिँ हामी त्यो उनीहरूको पोर्टलसँग लिङ्क गरिदिएको छौँ। गर्दाखेरि चाहिँ हामी एभ्रिडे रन गर्छौँ, त्यो रेकर्ड चाहिँ उहाँ जान्छ। र 100 डेज जुन चाहिँ रनिङ छ यो तपाईँको 27 जुनदेखि लिएर 4 अक्टोबरमा सकिन्छ यो। यसमा चाहिँ वान ह्याज टु रन 2 किलोमिटर एभ्रिडे गर्नै पर्छ रन, त्योभन्दा बिलो गऱ्यो भने क्वालिफाई हुँदैन, त्योभन्दा माथि आफ्नो खुसी हो। अनि यही सन्दर्भमा एउटा कुरो सानो कुरो के भन्न चाहन्छु भन्दाखेरि 2018 हामीले गोरुबथानमा हामीले एउटा
यस्तै इभेन्ट गरेको थियौँ गोरुबथान रनर्सको ब्यानरमा। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 15 days रनिङ च्यालेन्ज। अब यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ इट वाज लाइक फर्स्ट अफ इट्स काइन्ड क्या। यो खालको यता कहीँ भएको थिएन मलाई जहाँसम्म लाग्छ, जहाँसम्म मेरो नलेजले मलाई भेट्छ, मलाई भएको जस्तो लाग्दैन मलाई। गोरुबथानले हामीले अर्गनाइज गऱ्यौँ। 15 दिन एकजना मान्छेले 3 किलोमिटर इच डे पर डे कुद्नै पर्ने। त्यसमा हामीले के गरायौँ, जस्तै बिहान हामी एसेम्बल्ड हुन्थ्यो, यहाँ बजारमा हामी एसेम्बल्ड हुन्थ्यो, हाम्रो पोइन्ट थियो धर्मशाला, त्यहाँनिर हामी सबैजना 5 बजी एसेम्बल्ड हुन्थ्यो। एसेम्बल्ड भइसकेर हामीले 10 मिनट हामी वार्मअप गराउँथ्यौँ। वार्मअप गऱ्यो, वार्मअप गरिसकेर जब बडी प्रिपेयर हुन्थ्यो फर रन, त्यहाँदेखि हामीले गाइड गरेर लिएर जान्थ्यौँ 1.5 किलोमिटर, फेरि ब्याक टु द सेम प्लेस जहाँबाट हामी स्टार्ट गरेँ त्यहाँ हामी आउँथ्यौँ 1.5 किलोमिटर गर्दा 3 किलोमिटर एभ्री डे रन हुँदै थियो। आफ्टर रनिङ हामी के गर्थ्यौँ, कुलिङ डाउन सेसन। कुलिङ डाउन चाहिँ के हो भन्दाखेरि चाहिँ वार्मअप गर्छ जसरी गरिन्छ त्यसरी नै कुलिङ डाउन पनि गर्नुपर्छ। अन्त कुलिङ डाउन गरिसके पछाडि हामी फेरि त्यो डिस्पोज गर्थ्यौँ होइन, क्लास ओभर हुन्थ्यो। 15 दिनको रनिङको च्यालेन्जको पिरियडमा भन्नुपर्दाखेरि कतिवटा हाम्रो एउटा नेगेटिभ रेस्पोन्स पनि आयो, जस्तै कमेन्ट्स पनि भयो। जस्तै 15 दिन कुद्दाखेरि मान्छे भुँडी घट्छ, 15 दिन गर्दा मान्छे जिउ फिट हुन्छ, 15 दिन गर्दा हुँदैन, पक्का कुरो। तर 15 दिन चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ इनिसियल डिसलाइक हुन्छ नि, लाइक अब तपाईँको एक्सर्साइज वा फिटनेस भनेपछि साह्रो कुरो हो यो है, बिहान कुद्नु अप्ठ्यारो कुरो हो यो। कतिले फेरि इन्फिरियरिटी फिल पनि गर्छ, बिहान गएर कुद्नु बाटोमा जान लाज पो लाग्छ मलाई, त्यस्तो खालको फिलिङ पनि हुन्छ। र इनिसियल डिसलाइकलाई चाहिँ हामीले चाहिँ स्लाइडली एडिक्टिभ क्या, एडिक्सन बढी क्या त, एडिक्सन टुवर्ड्स रनिङ, एडिक्सन टुवर्ड्स फिटनेस, एउटा चाहिँ एडिक्सन होस्, यो स्लाइटली अलिकति भए पनि यो चासो बढोस् भन्ने इच्छाले चाहिँ हामीले गरेको थियौँ। र 15 दिन कुदे पछाडि 16वाँ दिनमा जब उसले बिहान घरमै सुतिरहेको हुन्छ, बिहान है बेड टी खाँदै, त्यति बेला फिल गर्छ कि अरे आज मैले के आइएम मिसिङ समथिङ टुडे। अब त्यो एउटा फिल गराउनु चाहिँ हाम्रो मेन उद्देश्य थियो होइन, मैले 15 दिन गरेँ अब म कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्टिन्युटी दिनुको लागि चाहिँ टु क्रिएट इन्ट्रेस्ट अबाउट रनिङ भन्ने चाहिँ हामीले सोच राखेर गरेको थियौँ। र एकदमै राम्रो रेस्पोन्स पनि भएको थियो। र त्यति बेला गर्नेहरू अहिले पनि कतिजनाहरू गर्दैछन्, 100% नै गर्नु भएन र पनि थुप्रैले गर्दैछन्। त्यो एउटा हाम्रो गोरुबथान रनर्सको त्यो पनि एउटा ठुलो मलाई उपलब्धि जस्तो लाग्छ। र हाम्रो भेगमा, हाम्रो रिजनमा ड्रग एडिक्सन तपाईँले अघि भन्नुहुँदै थियो, ड्रग एडिक्सनको जुन चाहिँ छ त्यो लिमिटेड नै कहिले पनि हुन सकेको छैन। अझै पनि हामी देख्छौँ त्यो प्रथा, त्यो प्र्याक्टिस भइरहेको छ है, कहीँ कतै त्यो भइरहेको छ। त्यसलाई हामीले सबै तर्फबाट मान्छेहरू प्रशासनिक तौरमा, गाउँले समाज, गाउँले हिसाबमा, सामाजिक हिसाबमा, क्लबहरू, एनजिओजहरूले आफ्नो आफ्नो पक्षबाट त्यसलाई रोकथाम गर्ने काम गरिरहेछ है, एकदमै राम्रो कुरो हो त्यो। र गोरुबथान रनर्स वा जुन चाहिँ हाम्रो रनिङको जुन चाहिँ हाम्रो यो ट्रेन्ड छ, यसको चाहिँ एउटा त्यसमा चाहिँ कस्तो खालको इफेक्ट हुँदैछ भन्दाखेरि चाहिँ तिमीले यो खानु हुँदैन, तिमीले यो गर्नु हुँदैन है। हामी चाहिँ भन्छौँ, गोरुबथान रनर्सले चाहिँ के भन्छ, तिमी के पनि नगर, तिमी रनिङ गर, तिमी आउ रन गर, तिमी हामीसँग आउ रन गर, तिमीलाई हामी एक्सपोजर दिन्छौँ, तिमीलाई हामी लान्छौँ कहाँ जाने तिमी, तर तिमीले रन चाहिँ गर्नुपर्छ है। तिमीलाई कलकत्ता लानुपर्छ, दिल्ली लानुपर्छ, मुम्बई लानुपर्छ, सिलगढी लानुपर्छ, सिक्किम, दार्जिलिङ कता रन गर्ने हामी लान्छौँ, तिमी यहाँ रन गर। उसलाई सबै खर्च हामी बेयर गर्छौँ है। त्यसले गर्दा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ इट्स अ काइन्ड अफ सोल्युसन, वान अफ द बेस्ट सोल्युसन टु इराडिकेट है ड्रग एडिक्सन है। नगर त भन्दैछ नि, तर त्यसको सल्युसन चाहिँ के छ त, हामीलाई लाग्छ हामी त्यो जमातलाई पनि हामी त्यहाँबाट ल्याएर चाहिँ एउटा सल्युसनतर्फ लाने हामी काम गर्दैछौँ जस्तो लाग्छ मलाई। र एउटा हाम्रो सोच पनि छ गोरुबथानमा चाहिँ ड्रग एडिक्सन एक दिन चाहिँ सबै हटेर चाहिँ एडिक्टहरू सबै यहाँबाट हटेर चाहिँ एडिक्टहरू कोही पनि छैन है गोरुबथानमा, सबै ड्रग एडिक्टहरू छैन, हराइसक्यो। तर कस्तो कुन एडिक्टहरू चाहिँ पैदा भएको छ, जन्मेको छ भन्दा चाहिँ रनिङ एडिक्टहरू हुन्छ नि, रनिङ एडिक्टहरूले चाहिँ ड्रग एडिक्टलाई जित्नुहोस् भन्ने चाहिँ हाम्रो सोचाइ छ। जस्तै रनिङ एडिक्ट भनेपछि पानी पर्दा पनि कुदिरहेको, घाम लाग्दा पनि कुदिरहेको छ है, खलखल पसिना भइरहेको छ, रनिङ गरिरहेको छ, बत्ते 12 बजी रन गरिरहेको छ। अब त्यो खालको लत हुन्छ एउटा। र गोरुबथान रनर्सको जुन चाहिँ यो क्रियाकलापहरू छ, यसमा म एक्लै मात्रै पनि अब होइन, मसँग साथीभाइहरू पनि छन् जसको सहयोग बिना सायद अब यो कतिवटा कुरो हुन्थेन होला। जस्तै अब मसँग एकदमै को फाउन्डर भनौँ हाम्रो लेलिन राई छ, डम्बर राई है, अगम राई भयो, प्रवेश थापा, निगमा लामा, अनिल छेत्री, अङ्कुर छेत्री, राजा सापकोटा, सागर राई, शुभेच्छा राई है, सरिता प्रधान, रोशन मुन्डा, यो अनि गोलु शाह, यो जम्मै
मेरो रनर्सहरू एज वेल एज मेरो सहयोगी मित्रहरूको सहयोगद्वारा नै हामीले कतिवटा कामहरू गर्दै जाँदैछौँ र आउँदै दिनमा पनि हामी गर्दै जाँदैछौँ। अहिलेसम्म हामीले गोरुबथान हाफ म्याराथन 2018, 19 अनि 15 डेज रनिङ च्यालेन्ज 2019 अनि 2020मा पनि हामीले गोरुबथान हाफ म्याराथन गरिसकेका छौँ। र गोरुबथानको लाई जसरी शिक्षा क्षेत्रमा साहित्य क्षेत्रमा चिनिन्छ त्यसरी नै गोरुबथान भन्ने बित्तिकै अर्को एउटा नाम म्याराथन होस् है, गोरुबथान म्याराथन हाफ म्याराथन भन्ने बित्तिकै गोरुबथानलाई चिनिहालोस् भन्ने एउटा हाम्रो उद्देश्य छ। र गोरुबथानमा जस्तै सोसियल इकोनोमिक कन्डिसनमा पनि हुने दिनमा गएर यो म्याराथनले गर्दाखेरि चिनोस् भन्ने हाम्रो इच्छा छ र मलाई लाग्छ साकार हुन्छ भनेर। र अन्तमा यो एउटा सानो मेसेज म के दिन चाहन्छु भन्दाखेरि चाहिँ चाहे पहिला हाम्रो नानीहरूको कुरा गरौँ, जति पनि मेरो भाइ बहिनी छन्, मेरो स्टुडेन्टहरू छन्, नानीहरू छन् है, पढ्दै गरेको नानीहरू छन्, उहाँहरूले यो त खालि फिटनेसको लागि रहेछ, रनिङको लागि रहेछ, हाम्रो लागि केही पनि होइन भनेर नसोच्ने, सबैले यसमा आफूलाई सम्मिलित गर्ने। किन भन्दाखेरि चाहिँ अहिले नै यो एउटा टाइम हो, हामी पहिल्यैबाट हामी सचेत बनेर यो पनि लाग्यो भनेदेखिलाई हामी अन्य बाटोमा जानबाट पनि बाँच्छौँ, साथसाथै हामी कुलतदेखि पनि बाँच्छौँ र आफूलाई एक्सलेन्सपट्टि लानु सक्छौँ है। र जति पनि अल एज क्याटेगोरीको अन्य हाम्रो महानुभावहरू छन् उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी एक्सर्साइज गर्छौँ, वक गर्छौँ, रन गर्छौँ, जग गर्नु निक्लिन्छौँ, कति बेला जति बेला चाहिँ हामीलाई डक्टरले अल्टिमेटम दिन्छ ला तपाईँलाई त सुगर भएछ है, तपाईँको सुगर हाई भएछ, ब्लड सुगर हाई भयो, तपाईँलाई त प्रेसर हाई भएछ, तपाईँले यो गर्नुपर्छ त्यो गर्नु हुँदैन, तपाईँको त कोलेस्ट्रोल हाई भएछ। त्यहाँदेखि चाहिँ हामी डक्टरको अल्टिमेटम पाएपछि चाहिँ हामी भोलिपल्टदेखि हामी आत्तिन्छौँ र हामी निक्लिन्छौँ रनिङमा, वकमा, जगमा हामी निक्लिन्छौँ है, वक गर्नु निक्लिन्छौँ। तर म चाहिँ के भन्छु, हामी के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ वाइ नट बिफोर द डक्टर्स अल्टिमेटम, डक्टर्सको अल्टिमेटम भन्दा पहिले हामी त्यो बाटोमा लाग्यौँ भनेदेखिलाई त हामी बिमारी हुने मौकै छैन, हामी त्योदेखि अलग्गै बाँच्न सक्छौँ, हाइपोकाइनेटिजमबाट हामी अलग्गै पर बस्न सक्छौँ भन्ने चाहिँ एउटा सन्देश दिन चाहन्छु। र म्याराथन गर्दाखेरि, दौड गर्दाखेरि, रन गर्दाखेरि कतिवटा विशेष कुराहरू छ, जस्तै अब जो मानिस पहिलाबाटै मेडिकल कन्डिसन छ वा अलिकति बिमारी हुनुहुन्छ उहाँहरूले एकैचोटि रन नगरिदिने है, र नानीहरूले पनि जतिले पनि गर्दैछन् अलिकति यसलाई सिरियसली गर्ने र यो वार्मअप भयो, कुलिङ डाउन भयो है, डाइटहरू भयो, त्यहाँदेखि विशेष डिहाइड्रेसन। यस्तै हामी रन गर्दाखेरि चाहिँ हामी के गर्छौँ, एउटा ट्रेन र अनट्रेनमा चाहिँ के डिफ्रेन्स आउँछ भन्दाखेरि चाहिँ म ट्रेन भनेर भन्नु खोजेको होइन, तर हामी नर्मली के गल्ती गर्छौँ भन्दा हामी रन गर्छौँ, रन गर्दाखेरि हामी धेरै किलोमिटर कुदिसकेको हुन्छौँ, हामी पानी पिउँदैनौँ, पानी पियो भने चाहिँ घुँडी फुलिन्छ, पिउनु हुँदैन भन्ने छ। तर द्याट इज एक्चुअली टोटली रङ कन्सेप्ट हो त्यो। त्यसलाई चाहिँ हामीले चाहिँ एभ्री 5 किलोमिटर रन गरेपछि चाहिँ हामीले सिप गर्नुपर्छ, वाटर पानी पिउनै पर्छ र थ्रस्ट कहिले पनि हामीमा आउनु हुँदैन, तिर्खा लाग्नु हुँदैन। तिर्खा लाग्यो भन्नु न हामी डिहाइड्रेसन जाने हो, र डिहाइड्रेसनमा जाने बित्तिकै हामी 3 महिना जस्तो हामी रिकभरी टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबैसँग बाँचेर हामी राम्रोसँगले गऱ्यो भनेदेखिलाई पक्का पनि हामी आफै स्वस्थ, साथै हाम्रो समाज, हाम्रो फ्यामिली, हाम्रो कम्युनिटी डल्लै स्वस्थ हुन्छ भन्ने मलाई लाग्छ। सरलाई धेरै धेरै धन्यवाद, त्यो महामारीको सिचुएसनमा हामीलाई समय दिनुभयो अनि रनर्सको बारेमा धेरै कुरा जान्न पायौँ। सोलाई सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँहरूलाई धन्यवाद धेरै धेरै।